स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले जियोमेट्रिक सिक्वेन्स सँग रिलेटेड लङ क्वेशन्सहरु डिस्कस गरिरहेका थियौं, जुन क्रममा हामीहरुले टाइप 1 र टाइप 2 को क्वेशनहरुले डिस्कस गरिसकेका छौं र हामीहरु टाइप 3 को क्वेशन्सहरुलाई डिस्कस गर्ने छौं आज पनि। जस्तै मैले यहाँ एउटा क्वेशन लिएको छु टाइप 3 को लागि र यो क्वेशन हामीहरुको 2074 रेगुलरमा सोधिएको क्वेशन हो र यहाँ भनिएको छ हामीहरुलाई इफ द सेकेन्ड टर्म अफ अ जियोमेट्रिक सिरिज, हामीहरुलाई एउटा जियोमेट्रिक सिरिज को सेकेन्ड टर्म गिवन छ र सेकेन्ड टर्म भनेको हामीहरुको 48 छ एन्ड इट्स फिफ्थ इज 6 र फिफ्थ टर्म भनेको हामीहरुसँग छ 6, देन फाइन्ड द सम अफ द फर्स्ट 6 टर्म्स। फर्स्ट 6 टर्म्स को सम कति होला क्याल्कुलेट गर भनेर भनेको छ हामीहरुलाई। सो हियर हामीहरुलाई सेकेन्ड टर्म र फिफ्थ टर्म गिवन छ। देन फर्स्ट अफ अल हामीहरुलाई के गिवन छ त्यो लेखौं। हामीहरुलाई यहाँ हियर सेकेन्ड टर्म t2 is equals to हामीहरुलाई गिवन छ 48, देन फिफ्थ टर्म t5 गिवन छ हामीहरुलाई 6, then we know for nth term tn is equals to ar to the power n minus 1, but अब हामीहरुको यहाँ हामीहरुलाई गिवन छ t2 is equals to ar 2 minus 1, then or so यो हुने भयो हामीहरुको ar is equals to t2 भनेको हामीहरुसँग छ or t2 भनेको हामीहरुको 48, then is equals to ar to the power 1, therefore ar is equals to 48। यो भयो हामीहरुको इक्वेसन फर्स्ट। अगेन हामीहरुसँग छ फिफ्थ टर्म, सो t5 is equals to हुने भयो हामीहरुको ar to the power n minus 1, 5 minus 1 n को ठाउँमा हामीहरु 5 राख्न सक्छौं। सो t5 हामीहरुलाई गिवन छ, t5 भनेको हामीहरुको छ 6 is equals to ar to the power 4 और ar to the power 4 is equals to 6, इक्वेसन सेकेन्ड बनाउँ यसलाई। देन हामीहरुको इक्वेसन सेकेन्डलाई फर्स्टले डिभाइड गर्यो भने के हुन्छ होला हेरौँ नि। अब हामीहरु इक्वेसन फर्स्ट र सेकेन्डलाई सल्भ गर्छौं र सल्भ गर्नको लागि यसलाई डिभाइड गर्नुपर्ने हुन्छ हामीले। डिभाइडिङ इक्वेसन second by first, then ar to the power 4 is equals to 6 upon हामीहरुको ar to the power ar is equals to 48, and then यो भनेको हामीहरुको नि भयो a र a cancel out, 6 1 is 6, 6 8 is 48, then r to the power 4 minus 1 is equals to 1 by 8, so you need to r to the power 3 1 by 8, so or r cube 1 by 2 को cube, so therefore r is equals to 1 by 2। हामीहरुको कमन रेशियो भनेको 1 by 2 रहेछ र सो हामीहरुसँग अब कमन रेशियो पनि छ। सो अब हामीहरुलाई यदि फर्स्ट टर्म हामीहरुले निकाल्न सक्यौं भने हामीहरुको काम बनिसकेको छ। सो फर्स्ट टर्म हामीहरुको r को भ्यालु चाहे इक्वेसन फर्स्टमा राखेर निकाल्दा पनि भयो, सेकेन्डमा राखेर निकाल्दा पनि, तर सजिलो हामीलाई फर्स्टमा राखेर होला। सो नाउ फ्रम इक्वेसन फर्स्ट when r is equals to 1 by 2, r 1 by 2 हुँदा a into r को ठाउँमा 1 by 2 is equals to 48, so therefore a is equals to हामीहरुको फर्स्ट टर्म भनेको
48 into 2 is equals to 96 रहेछ हैन त 96 भनेको हामीहरुको फर्स्ट टर्म रहेछ then so now sum of first n terms sum of first n terms so Sn is equals to a r to the power n minus 1 upon r minus 1 so हामीहरुसँग a पनि छ र r पनि छ हामीहरुले चाहिने भनेको 6 टर्म को सम हो सो हामीहरुको sum of 6 terms हामीहरुलाई sum of first 6 terms S6 is equals to हामीहरुको यहाँ a so first of all r to the power 6 minus 1 upon r minus 1 then हामीहरुको यहाँ a को भ्यालु छ हामीहरुको 96 then r छ हामीहरुको 1/2 to the power 6 minus 1 upon 1/2 minus 1 then यो भनेको हामीहरुको 96 so 1/2 to the power 6 भनेको हामीहरुको हुन जान्छ 64 minus 1 then upon 1 minus 2/2 then यो भनेको हामीहरुको 96 into 1 minus 64 upon 64 into 2 upon 1 minus 2 so यो भनेको हामीहरुको 96 into minus 63 into 2 upon 64 into minus 1 so 232 then हामीहरुको यो हुन जान्छ 96 into 63 upon 32 so 96 into 3 96 into 63 divided by 32 गर्दा यो भनेको हामीहरुको 189 so हामीहरुको sum of first 6 terms 189 रहेछ so thus the required value of sum of first 6 terms S6 is 189 हामीले यसरी गर्न सक्छौं then त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामीहरुको 2074 सप्लिमेन्टमा सोधिएको क्वेशन छ सो 2074 सप्लिमेन्टमा सोधिएको क्वेशन छ हामीहरुको जस्तै हामीहरुलाई यहाँ भनेको छ find the sum of the first 9 terms of a geometric series whose fourth term is 24 and common ratio is 2 common ratio हामीहरुको 2 छ र यो क्वेशन हो 2074 सप्लिमेन्टमा सोधिएको क्वेशन then हामीहरुको यहाँ छ here fourth term T4 is equals to हामीहरुसँग छ 24 र हामीहरुको common ratio R is equals to हामीहरुको 2
Then we know that T4 is equals to AR cube. Then T4 हामीहरुलाई given छ 24, so A R छ हामीहरुसँग 2 cube. Then यो भनेको हामीहरुको 24 is equals to 8A, or A is equals to 24 divided by 8. Then therefore A is equals to 3. हामीहरुको A को भ्यालु रहेछ, यानी कि फर्स्ट टर्म भनेको रहेछ हामीहरुको 3. So now sum of n terms is equals to Sn is equals to A r to the power n minus 1 upon r minus 1. Then हामीहरुको sum of 9 terms गर्दा कति हुने भयो त 3 A r to the power 9 minus 1 upon r minus 1. र हामीहरुको A को भ्यालु छ 3, A छ 3, र हामीहरुसँग r को भ्यालु हामीहरुलाई अलरेडी गिवन छ, r भनेको हामीहरुको 2 छ, 2 to the power 9 minus 1 upon 2 minus 1. Then यो भनेको हामीहरुको 2 to the power 9 भनेको हामीहरुको हुन जान्छ 512 minus 1 upon 1. Then यो भनेको हामीहरुको 3 into 511, so यो भनेको हामीहरुको 1533. So sum of first 9 terms is thus the required sum of first 9 terms is 1533. त्यसै गरी एउटा अर्को लास्ट क्वेशन हेरौँ, हामीहरुको 2072 रेगुलरमा सोधिएको क्वेशन छ. सो हामीहरुलाई यहाँ भनेको छ सम अफ फर्स्ट 9 टर्म्स निकाल्नु पर्ने छ, र हामीहरुलाई जियोमेट्रिक सिरिज गिवन छ जसमा हामीहरुको थर्ड टर्म र सेभेन्थ टर्म गिवन छ. सो हामीहरुलाई भनेको छ फाइन्ड द सम अफ फर्स्ट 9 टर्म्स of a geometric series and then whose third term and seventh term are 20 and 320 respectively भनेर भनेको छ. सो हामीहरुलाई यहाँ थर्ड टर्म र सेभेन्थ टर्म गिवन छ. हामीहरुको थर्ड टर्म भनेको 20 र सेभेन्थ टर्म भनेको 320. सो त्यसै गरी यो क्वेशन भनेको हामीहरुको 2072 रेगुलरमा सोधिएको क्वेशन हो. देन फर्स्ट अफ अल हामीहरुलाई के कुराहरु गिवन छ त्यो हेरौं. सो हियर हामीहरुलाई थर्ड टर्म गिवन छ. थर्ड टर्म छ हामीहरुको T3 is equals to 20. देन त्यसै गरी हामीहरुलाई गिवन छ सेभेन्थ टर्म T7 छ हामीहरुको 320. then we know that हामीहरुलाई थाहा छ T3 is equals to AR square. then T3 भनेको हामीहरुसँगलाई गिवन छ 20 AR square. यो भयो हामीहरुको इक्वेसन फर्स्ट. then again हामीहरुको T7 भनेको छ AR to the power 6. so T7 हामीहरुसँग छ 320 is equals to AR to the power 6. इक्वेसन सेकेन्ड. यसलाई भनेको मैले इक्वेसन सेकेन्ड. डिवाइडिङ इक्वेसन सेकेन्ड by first, then so dividing equation second by first, we get equation second लाई first लाई divide गर्यो भने 320 divided by 20 is equals to AR to the power 6 divided by AR to the power 2.
0 0 cancel out, 2 1 2, 2 16 32, so a cancel out, so 16 is equals to r to the power 6 minus 2 or हमें को r to the power 4 is equals to 16 और हमें को r to the power is equals to 2 to the power 4, so हमें को यहाँ हेर्ने भने और r is equals to root 4 fourth root, so 2 to the power 4, therefore r is equals to 2. हामीहरुको r को भ्यालु आउने भयो 2, so r को भ्यालु 2 मात्र हैन प्लस माइनस 2 हुनु भयो हैन त रुट छ, so नहेर्दा पनि हुन्छ, so since the term of the series is increasing, हामीहरुको यहाँबाट के थाहा हुन्छ भने since the term of the series are increasing, अब यो चाहिँ कसरी थाहा भयो भनेर सोध्ने है, किनभने यहाँ छ हामीहरुको फर्स्ट यानी कि थर्ड टर्म छ हामीहरुको 20, सेभेन्थ टर्म छ 320, obviously 3 बाट बढ्दै जाँदा टर्महरु बढ्दै जाँदा 320 सम्म पुग्नको लागि त टर्महरु अवश्य नै 3 बाट 7 सम्म पुगिन्जेलसम्म बढ्दै जानु पर्यो, टर्महरु बढ्दै जाँदा न 320 सम्म पुग्ने हो त्यही भएर हामीले के यहाँबाट के कन्क्लुजन निकाल्यौ त हामीले निकाल्यौ कि सिरिजहरु बढिरहेको छ यानी बढ्नको लागि त हामी के माइनस भयो भने त सो घट्छ, सो हामीहरुको यहाँ हामीहरुले भन्छौं सो इन्क्रिजिङ, सो r is equals to 2 यानी कि प्लस 2, so r is equals to 2 putting in first, then equation first, then ar square is equals to 20 छ, then a into r को ठाउँमा हामी राख्छौं 2 को स्क्वायर is equals to 20 और 2 को स्क्वायर भनेको 4 is equals to 20, therefore a is equals to 20 by 4 is equals to 5. हामीहरुको a भनेको यानी कि फर्स्ट टर्म भनेको त 5 रहेछ, so now we have sum of n terms as n छ हामीहरुको a r to the power n minus 1 upon r minus 1, then हामीहरुको sum of first 9 terms as 9 भनेको हामीहरुको हुन जान्छ r to the power 9 minus 1 upon r minus 1, so r भनेको हामीहरुसँग छ 2, then a छ हामीहरुको 5, r भनेको 2 to the power 9 minus 1 upon 2 minus 1, then यो भनेको हामीहरुको 5 2 to the power 9 भनेको 512 minus 1 upon 1 is equals to 512 minus 1 511, ठीक छ, then into 5 गर्दा यो भनेको हामीहरुको 255, so हामीहरुको यहाँ sum of the first 9 terms is 2555 रहेछ, so thus the required sum of first 9 terms is 2555.